You did. Jaymacy, and good morning. Good morning. It's so good to see you again. फेरि पनि यहाँहरूलाई देख्नु पाउनु चाहिँ एकदमै राम्रो लागिरहेको छ. I'm always excited when I go to bed Sunday evening because I know tomorrow I got to meet my friends again. अनि जहिले पनि आइतबारको साँझ जब म बिछानामा जान्छु मलाई एकदमै हर्ष हुन्छ किनभने भोलिको बिहान चाहिँ मैले फेरि मेरो साथीहरूलाई भेट्नेछु भन्ने मलाई त्यो सोचै आउँछ नि मलाई एकदमै आफैलाई खुसी लाग्छ. Today I've chose a sentence, a topic called What Becomes of Our Broken Hearts? Our broken hearts. आज मैले हजुरको माझमा लिएको शीर्षक चाहिँ आज टुक्रिएको हृदय होइन कस्तो हुन्छ भन्ने विषयमा चाहिँ आज लिएको छु. This sentence has been flying around in my head for more than 2 years, or maybe actually 3 or 4 years. अनि यी यो कुराहरू चाहिँ मेरो दिमागमा 2 वर्ष या त 2 वर्षभन्दा ज्यादा 3 वर्ष अगाडिदेखि नै आइरहेको कुराहरू हो. Sometimes I stop and I write and reflect over it. And sometimes I think, one day I want to do a talk about this, but I never felt ready until yesterday during a walk when the Lord was speaking to me again. अनि मैले कतिचोटि यी कुराहरू यो शीर्षकहरू चाहिँ मेरो दिमागमा घुमिरहन्थ्यो आइरहन्थ्यो अनि कतिचोटि मैले ती कुराहरूलाई लेख्ने पनि गरेँ अनि कतिचोटि त्यसका कुरा त्यो कुराहरू लेखेर मैले हेरेँ पनि तर कहिले पनि मलाई यो कुरामा यो शीर्षकमा म बोल्छु भन्ने तयारी आफैलाई महसुस भइरहेको थिएन. तर जब हिजो मैले परमेश्वरको वचनहरू तयार गर्दै थिएँ एक्कासी यी कुराहरूमा चाहिँ मलाई बोल्न मन लाग्यो. I'm probably still not 100% ready because life is a journey. And it's processing through the journey. अनि अहिले पनि म एकदमै तयार छु भनेर 100% तयार छु भनेर चाहिँ भन्दिनँ किनभने हाम्रो जीवन भनेको चाहिँ आज चलिरहने कुरा हो अनि जुन कुरामा चाहिँ धेरै परिवर्तनका कुराहरू पनि आइरहेका हुन्छन् त्यसरी नै आज पनि म 100% रेडी भइसकेँ भनेर चाहिँ म भन्दिनँ. What becomes of our broken hearts? अनि आज टुक्रिएको हृदय चाहिँ के हुन्छ त? Let me tell you straight away that I did not come up with that sentence. Someone else did. तर म तपाईँहरूलाई सिधै भन्न चाहन्छु कि यो घडी भएर चाहिँ आज म आफै चाहिँ गुज्रिएको छुइनँ तर अरू कसै चाहिँ गुज्रिनु भएको छ. A man called Kevin Costner, an actor called Kevin Costner. एकजना एक्टर हुनुहुन्थ्यो हामी सबैलाई बुझ्छ होला एक्टर हुनुहुन्थ्यो जसको नाम चाहिँ केविन कोस्टनर थियो. Maybe you all know Whitney Houston. She is a singer and she was singing that I will always love you. She's a singer. अनि विटनी जो चाहिँ एक गायिका हुन् अनि हामी सबैजना चिन्छौँ पनि होला है धेरैजनालाई हामीलाई थाहा होला अनि उहाँले अहिले गीत पनि गाएर सुनाउँदै हुनुहुन्थ्यो. Whitney Houston died a couple of years ago. अनि विटनी जो एक गायिका थिइन् ऊ चाहिँ केही वर्ष अगाडि गुज्रिनु भयो बित्नु भयो. She died far too young and at a funeral her mother had asked the actor Kevin Costner to do a speech. अनि उहाँ चाहिँ जवान अवस्थामै बित्नु भयो भनौँ है अनि जुन अघि मैले भनिरहेको एक्टर थियो क्याल्भिन कस्टनर उहाँको आमाले चाहिँ उहाँलाई चाहिँ केही तयार गर्नु स्पिच तयार गर्नु बोल्नु भनेर भन्नुभयो. Kevin and Whitney had played together in the movie called Bodyguard. अनि क्याल्भिन र विटनी दुईजनाले चाहिँ एउटा फिल्म बॉडीगार्ड भन्ने फिल्म दुईजनाले सँगै खेल्नु भएको थियो. They had played together many years before, but no one knew, but they had actually stayed very good friends. अनि उहाँहरू दुईजना चाहिँ लामो समयको अन्तरालसम्म पनि एउटा असल मित्र भएर दुईजना रहनु भयो. He had a long speech at the funeral, about 21 minutes long. अनि जब विटनीको विषयमा उहाँको मृत्यु भए पश्चात अन्तिम त्यो शब्दहरू बोलिन्छ स्पिचहरू दिइन्छ अनि त्यतिखेर जब क्याल्भिनले विटनीको विषयमा भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ एकदमै लामो स्पिच दिनुभयो झन्डै 21 मिनटको थियो. He called the speech, What Becomes of Our Broken Hearts?
अनि उहाँले चाहिँ आफ्नो त्यो स्पिचको शीर्षक चाहिँ दिनुभएको थियो आज टुक्रिएको हृदय के हुन्छ भनेर. And he was sharing about Whitney's life. अनि उहाँले त्यो स्पिचको अन्तरालमा विटनीको जीवनीको विषयमा पनि बताइरहनु भएको थियो. He was sharing that when he was doing this movie, Bodyguard, he had said, I'm only doing it if I get to play together with Whitney. अनि केल्भिनले चाहिँ यस्तो भनेर उहाँले भन्नुभएको थियो, यो जुन फिल्म बॉडीगार्ड भन्ने म खेल्दैछु त्यो फिल्म म तब मात्रै खेल्छु जब म चाहिँ विटनीसँगै रहेर उसँग चाहिँ रहेर चाहिँ त्यो फिल्म बनाउँछु अथवा खेल्छु तब मात्रै म चाहिँ यो रोलहरू गर्छु भनेर उहाँले चाहिँ भन्नुभएको थियो. She was a famous pop star. She won many prizes, many awards. अनि हामी सबैजनालाई थाहा छ विटनी चाहिँ एकदमै राम्रो गायिका हुन् अनि जसले चाहिँ धेरै अवार्डहरू पनि जितेको थियो, धेरै उसले चाहिँ धेरै कुराहरू हासिल गरेको थियो. But he was sharing that when she came to do the audition to try for this movie, अनि केल्भिनले भन्दै हुनुहुन्थ्यो जब उहाँ चाहिँ यो बॉडीगार्ड भन्ने मुभीको लागि एउटा अडिसनमा आउनुभयो, she was hiding behind lots of makeup. अनि त्यतिखेर चाहिँ विटनीले चाहिँ एकदमै बढी आफ्नो अनुहारमा मेकअप गरेर आउनु भएको थियो. And she was shaking. अनि एकदमै कामिरहनु भएको थियो. And they did about four lines, four sentences. अनि उहाँहरूले चाहिँ त्यो अडिसनको बेलामा चारवटा मात्रै लाइनहरू अनि चारवटा सेन्टेन्सहरू उहाँले गर्नुभयो. And then they had to stop. अनि त्यसपछि पुरा त्यहाँ चाहिँ रोकिनु पर्यो. Kevin said, I took her hand and said, let's walk outside. अनि केल्भिनले त्यही स्पिचमा उहाँले भन्दै हुनुहुन्थ्यो त्यतिकै समयमा मैले चाहिँ विटनीको हात पकडे अनि उसलाई बाहिर जाऊँ भनेर लगेर गए. And he said, I took her hand and I felt that she was shaking. अनि केल्भिनले भन्नुभयो जब मैले विटनीको हात पकडे त्यतिखेर मलाई यो महसुस भयो कि उहाँ चाहिँ कामिरहनु भएको थियो. And he asked, what is it? What's wrong with you? अनि केल्भिनले विटनीलाई सोध्नुभयो के भइरहेको छ, तपाईँलाई के भइरहेको छ. She said, I'm not good enough. I am not good enough. अनि विटनीले केल्भिनलाई भनिरहनु भएको थियो म चाहिँ असल छैन, म गर्न सक्दिनँ, अर्थात् म राम्ररी गर्न सक्दिनँ. She said, will I ever be good enough? अनि उहाँले यो पनि प्रश्न गर्नुभयो के म सक्षम अर्थात् सफल अर्थात् राम्रो हुन सक्छु. Remember, this is someone that the whole world was looking up to. She was world famous. She was pop star number one. But inside, she was so wondering, am I still good enough? अनि याद गर्नुहोस् उहाँ चाहिँ एउटा एकदमै चर्चित अनि सबैजनाले चिनेको विश्वमै नम्बर एक गायिका थिइन् विटनी. तर ऊ बाहिर हेर्दाखेरि त्यति धेरै सबै कुराले हामीले देख्दाखेरि सबै कुराले सम्पन्न अथवा सबै कुराले पर्फेक्ट देख्यौँ, तर पनि उहाँभित्र चाहिँ जुन कुरा थियो उहाँले जुन कुरा सोधिरहनु भएको थियो कि म असल हुन सक्छु, अनि त्यो कुराहरू चाहिँ उहाँले आज केल्भिनलाई सोधिरहनु भएको कुरा थियो. Kevin said that he felt how fragile she was, how small she was, and he told her. अनि जब केल्भिनले यी कुराहरू सुन्दै थिए अनि त्यसपछिबाट विटनीलाई उहाँले चाहिँ एकदमै एकदमै सॉरी सिस्टर लिजेट, what did Kelvin say? He said he felt how she was fragile, how she was small. ओके ओके. अनि उहाँले चाहिँ त्यतिखेर जब केल्भिनले चाहिँ विटनीलाई विटनीको कुराहरू सुनिरहनु भएको थियो त्यतिखेर चाहिँ उहाँलाई चाहिँ यो कुराको महसुस भयो कि आज विटनी चाहिँ कति बिघ्न चाहिँ फ्रेजाइल. And then he said to her, don't be afraid. I am here with you. I will never leave you. I will never ever forsake you because you are good enough. Oh,
सरी अनि उहाँले चाहिँ त्यतिखेर त्यो विटनीभित्र पाउनुभएको त्यो एकदमै के भन्नु कमजोरपन कमलपन उहाँले पाउनुभयो अनि तर क्याल्भिनले चाहिँ उहाँलाई फेरि पनि यही भनेर उत्साह दिनुभयो कि तपाईँ चाहिँ निराश नहुनुहोस् हताश नहुनुहोस् म तपाईँसँग छु भनेर चाहिँ उहाँले चाहिँ ती कुराहरूको सान्त्वना दिनुभयो. Despite all the fame and all the money, she was just a tiny, small girl sitting with broken pieces of her life in her hand. अनि उहाँले त्यति विघ्न नाम इज्जत प्रतिष्ठा संसारमा कमाउनु भए तापनि आज उहाँको जीवन चाहिँ एउटा त्यो सानो बच्चाको जस्तो थियो जसको हातमा चाहिँ आफ्नो टुक्रिएका जिन्दगीका पलहरू चाहिँ लिएर उहाँ चाहिँ हिँडिरहनु भएको थियो. She was looking at the pieces and she was wondering, will I ever be good enough? अनि उहाँले त्यही आफ्नो टुक्रिएको जिन्दगीको टुक्राहरू हातमा लिएर चाहिँ हेर्दै उहाँले भनिरहनु भएको थियो के म सफल हुनेछु के म गर्न सक्छु भन्ने कुराहरू. Maybe you are wondering now, what does this have to do with me? अनि हुनसक्छ यस घडी तपाईँहरू आश्चर्यचकित हुँदै हुनुहुन्छ होला यी कुराहरूले चाहिँ ममा के गर्ने त भन्ने कुराहरू. I'm not famous and I'm not a singer and this is not even from the Bible. अनि यस्तो पनि सोच्दै हुन्छ होला म के भन्नु एकदमै नाम चलेको प्रख्यात व्यक्ति पनि होइन म गायिका पनि होइन माफ गर्नु होला म प्रख्यात व्यक्ति पनि होइन गायिका पनि होइन तर यो बाइबलको कुराहरू पनि होइन. Or maybe you are thinking, wow, that could be me. अनि हुनसक्छ आज कतिजनाले यस्तो पनि सोचिरहनु भएको होला साँच्चै कस्तो अवसर त्यो मेरै विषयमा होला त्यो मै होला भन्ने कुराहरू पनि यो कुराहरू भन्दै गर्दा महसुस गर्नुभयो होला. Maybe you are thinking, these are my thoughts, this is my struggle. अनि हुनसक्छ कतिजनाले यो सोच्दै हुन्छ होला आज जुन कुरा चाहिँ बताइरहनु भएको छ यो चाहिँ मेरो सोचाइ हो मेरो कुराहरू मेरो विचारहरू भन्ने कुरा पनि भइरहेको होला. Am I good enough? के म असल छु त? Can God love me? के परमेश्वरले मलाई प्रेम गर्न सक्नुहुन्छ त? Do other people really love me? के अरू मानिसहरूले मलाई प्रेम गर्न सक्छन् त? Let me tell you one thing straight away before we go any further this morning. You are good enough. हुन्छ म यो बिहानी चाहिँ योभन्दा अगाडि जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु. यो बिहानी चाहिँ तपाईँहरू चाहिँ एकदमै असल हुनुहुन्छ. Let me tell you why I'm saying that. अनि म तपाईँहरूलाई बताउन चाहन्छु किन मैले तपाईँहरूलाई असल हुनुहुन्छ भनेर भनिरहेको छु. Because it actually says so in the Bible, in Isaiah 43, verse 1-3. Isaiah 43, verse 1 and on. हुन्छ मैले तपाईँहरूलाई तपाईँहरू असल हुनुहुन्छ भनेर भनिरहेको छु कि भन्दाखेरि चाहिँ बाइबलले नै हामीलाई त्यसरी भन्दछ. हामीले हेऱ्यौँ भने यसैया 43 एकदेखि 3 त्यहाँनिर हामीले हेर्दै गयो भने चाहिँ यी कुराहरू हामी पाउँदछौँ. In verse 1, I will read from verse 1-7, and here it says, But now, this is what the Lord says, He who created you, He who formed you, fear not, for I have redeemed you. I have summoned you by name. You are mine. And when you pass through the waters, I will be with you. And when you pass through the rivers, they will not sweep over you. When you walk through the fire, you will not be burnt. The flames will not set you ablaze. For I am the Lord. I am your God. You are precious and you are honored in my sight. And because I love you, do not be afraid. For I am with you, and everyone who is called by my name, whom I created for my glory, who I formed and whom I made.
हुन्छ यहाँ सिस्टर लिजेटले यसैया 43 को 1-7 पढिदिनु भएको छ म नेपालीमा यहाँ अध्ययन गरिदिनेछु तर अब हे याकुब तिमीलाई रच्नुहुने हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ नडरा किनकि मैले तनाई मोल तिरेर छुटाएको छु मैले तनाई तेरो नाउँ काढेर बोलाएको छु त मेरै होस् त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु त नदीहरूबाट भएर जाँदा तिनले तनाई डुबाउने छैनन् त आगोबाट हिँडेर जाँदा डग्ने छैनस् त्यसको ज्वालोले तनाई भस्म पार्ने छैन किनभने म परम प्रभु तेरो परमेश्वर हुँ इजरायलका परम पवित्र तेरो उद्धारक तनाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेवा म दिनेछु त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तनाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु नडरा किनकि म तँसित छु म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिनीहरूलाई भेला गर्नेछु म उत्तर दिशालाई भन्नेछु र तिनीहरूलाई दिहार र दक्षिण दिशालाई भन्नेछु तिनीहरूलाई नथुन मेरो छोराहरूलाई टाढादेखि र मेरो छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु जसको आकार मैले नै रचेर बनाए आमेन आमेन सो लेट्स लुक एट दिस वर्ड्स अगेन हुन्छ यो यी शब्दहरूलाई चाहिँ हामी फेरि एकचोटि मनन गरौँ आई फॉर्म्ड यू मैले नै तिमीलाई रचे मैले तिमीलाई बनाए आई मेड यू आई विल फाइट फर यू मैले तिमीलाई नाम दिए अनि म चाहिँ तिम्रो खातिर लड्ने छु डु नॉट बी अफ्रेड तिमी डराउनु पर्ने छैन And it says again in verse 4 and 5, He created you. Who formed you? Who made you? God Himself did. अनि यहाँ हामीले 4 र 5 हेऱ्यो भने परमेश्वरले नै आज तपाईँ र मलाई बनाउनु भयो कसले भन्दाखेरि आज परमेश्वरले नै आज तपाईँ र मलाई आकार दिनुभयो उहाँले नै आज हामीलाई रच्नुभयो That's pretty fantastic. That is very fantastic. अनि यो चाहिँ एकदमै राम्रो छ असल छ Do not fear, because you are mine. I have deemed you. I called you by name. I died for you. I called you by name. नडरा किनकि म तँसित छु होइन आज परमेश्वरले भनिरहनु भएको छ उहाँले चाहिँ आज हामीलाई नाम काटेर बोलाउनु छ उहाँको सृष्टि हो हामी चाहिँ कुनै कुराले पनि डराउनु पर्ने छैन It even says that through the water and the floods and the landslides and the earthquakes and the lockdown and the covid I will be with you ani wale yo pani bhanu bhayeko cha as nadi haru bhayera khola haru bhayera badi pairo ani aile ko yo sankraman ka kura haru cha covid 19 ka kura haru cha yi sabai lockdown ka kura haru yi sabai bhayera janu pare ta pani nara rakhine ki ma tansita chu he didn't say I might be with you. I'll check my calendar if I have time. Yeah, maybe. I haven't decided yet. अनि हाम्रो परमेश्वरले चाहिँ यसो भन्नु भएन एकछिन पख म सोच्छु म विचार गर्छु या त पख पख म मेरो क्यालेन्डर हेर्छु मसँग फुर्सदको समय छ कि छैन तिमीहरूलाई दिनको निम्ति ठिकै छ हुनसक्छ भनेर उहाँले कहिले पनि भन्नु भएन He didn't say that if you're good enough, if you do this for me, I will be with you. He didn't say that. अनि परमेश्वरले आज तपाईँ र मलाई यो पनि भन्नुभएको छैन तिमी असल हो तिमी असल हुनुपर्छ अनि तिमीले यो काम गर अनि मलाई मनपर्ने कामहरू गर्दै जाऊ अनि मात्रै म तिमीसँग हुन्छु भनेर पनि उहाँले भन्नु That's not the kind of love God has. अनि त्यो चाहिँ आज परमेश्वरले हामी प्रति गर्नुहुने प्रेम चाहिँ त्यस्तो छैन God's love for you is everlasting. He will never leave you. अनि परमेश्वरले आज तपाईँ र मलाई गर्नुहुने प्रेम चाहिँ आज त्यो कहिले पनि अन्त्य भएर नजाने एकदमै आकाप्य प्रेम छ जुन प्रेम चाहिँ कहिले सेलाएर जाँदैन You are precious for his sight. अनि आज परमेश्वरको दृष्टिमा चाहिँ तपाईँ हामीहरू चाहिँ एकदमै बहुमूल्यका छौँ The Lord says,
I will take delight in you. अनि परमेश्वरले भन्नुभएको छ आज म चाहिँ तिमीहरूमा चाहिँ त्यो आनन्द खुसी सबै कुरा चाहिँ उहाँले चाहिँ आज प्रदान गर्नुहुन्छ. I'm now preaching to myself as well. Stop trying to become someone that you think other people will like. अनि म यो चाहिँ आज तपाईँहरूलाई मात्र होइन तर आफैलाई पनि भन्दैछु कि यस्तो सोच्नु छोडौँ कि जसले गर्दाखेरि चाहिँ म यस्तो सोच्छु फलना व्यक्तिले अर्थात् मानिसहरूले चाहिँ मलाई यसो गर्दा प्रेम गर्छन् होला भन्ने कुराहरू चाहिँ यो कुराहरू चाहिँ सोच्नलाई छोडौँ. Know that you are loved the way you are. Be who you were supposed to be for God. अनि यो कुराको हामी याद गरौँ कि आज तपाईँ र म जुन अवस्थामा छौँ तपाईँ र म जस्तो छौँ आज हामीले चाहिँ आफैलाई बदल्नु पर्दैन आज हामीले चाहिँ आफैलाई अरू कोही जस्तो बनाउनै पर्दैन किनभने आज तपाईँ र म जुन अवस्थामा छौँ जस्तो छौँ परमेश्वरले चाहिँ आज तपाईँ र मलाई त्यस्तै नै प्रेम गर्नुहुन्छ त्यही ठाउँमा नै हामीलाई प्रेम गर्नुहुन्छ. I dare saying that Whitney is not the only one who was sitting there with broken pieces in her hands. तपाईँहरूको माझमा म यो भन्दछु कि आज विटनी मात्रै त्यो व्यक्ति थिएनन् जसले चाहिँ आफ्नो हातको हत्केलामा टुक्रिएका जिन्दगीका पलहरू लिएर बसिरहेको थिइन् तर त्यस्ता अरू पनि थिए. I dare saying that today when we meet, I am not the only one who has broken pieces from my heart in my hand. अनि आज म यो पनि तपाईँहरूलाई भन्दछु कि आज म मात्रै होइन यहाँनिर जसले चाहिँ आज टुक्रिएको हृदय मेरो हातका हत्केलामा लिएर खडा भएको छु. I also dare saying that I don't think I'm the only one that has a special compartment in my heart with hidden broken pieces, with things I don't want anyone else to know about. अनि म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु कि मेरो हृदयमा यो बिहानी चाहिँ मेरो हृदयमा चाहिँ परमेश्वरको निम्ति जुन त्यो जग्गा ठाउँ छ जुन कुरा चाहिँ आज टुक्रिएको छैन जुन कुरामा चाहिँ आज परमेश्वरले राज्य गर्नुहुन्छ आज त्यो ठाउँ त्यो त्यो कुना त्यो हृदयको कुना पनि आज मेरो जीवनमा मेरो हृदयमा चाहिँ छ. Our hearts is like a handbag, like a lady's bag. When you buy a handbag, sometimes you open and there's the pocket, there's the zipper, and another pocket inside that one, a hidden one where you can put your keys or some small things. हुन्छ हामी कतिजनालाई थाहा छ हामी हाम्रो हृदय भनेको चाहिँ आज छोरी मान्छेको त्यो एउटा ब्याग जस्तै हो होइन त्यो हामी यस्तो चेन खोल्छौँ अनि छक्कै पर्ने त्यहाँभित्र अर्को एउटा चेन हुन्छ त्यो खोल्छौँ अझै भित्र लुकेको त्यहाँनिर राख्ने ठाउँहरू हुन्छ है जहाँनिर चाहिँ एकदमै हामीले हाम्रो कुराहरू जस्तै चाबीहरू अर्थात् केही कुराहरू चाहिँ हामी त्यहाँ सुरक्षित राख्न सक्छौँ. In there, you can put the things that you don't want to lose or that you don't want a thief to take. अनि त्यो के भन्नु एउटा लुकेको त्यो गोजीमा चाहिँ तपाईँहरूले आफ्नो एकदमै बहुमूल्य किम्ती चिजहरू किम्ती कुराहरू राख्न सक्नुहुन्छ जुन कुरा चाहिँ आज अरूले छोडेर नलैजाओस् अरूले खोसेर नलैजाओस् भन्ने तपाईँहरू चाहनुहुन्छ. I think that a number of us, we walk around with a heart and inside there we have a hidden pocket, a hidden compartment. अनि मलाई यो कुरा लाग्छ कि आज हामी जतिजना होइन हिँडिरहेको छौँ आज हाम्रो हृदयमा पनि हृदयको भित्र पनि आज त्यो एउटा गोजी त्यो एउटा राख्ने ठाउँ छ. We have things in there that we don't want to show anyone. अनि त्यो भित्र हाम्रो लुकेको गोजीमा चाहिँ हृदयको गोजीमा चाहिँ यस्ता यस्ता कुराहरू छन् जुन कुरा चाहिँ आज हामी अरू मानिसहरूलाई प्रकट गर्न चाहँदैनौँ अरू मानिसहरूलाई बताउन चाहँदैनौँ देखाउन चाहँदैनौँ. Maybe we have hurt from our childhood in there. Huna sakcha tyo hamro hriday ko bhitra goji ma chai hamro balya awastha dekhi ke hamro hriday haru lukeko hola. Maybe there are other broken pieces from our childhood that are hidden in there. Huna sakcha hamro balya awastha dekhi nai tukrieka ti hriday haru tyo hamro bhitri goji ma hola. What to do with these pieces?
अनि यी सबै टुक्रिएका कुराहरू लिएर चाहिँ हामी के गर्ने त? What becomes of those broken pieces? अनि त्यो टुक्रिएका कुराहरूको चाहिँ के हुने त? I think that some of them we can try to fix. अनि मलाई लाग्छ आज कतिवटा ती टुक्रिएका कुराहरू मध्ये पनि कतिवटालाई चाहिँ आज हामी जोड्न सक्छौँ. Sometimes we need help from other people. अनि कहिलेकाहीँ चाहिँ हामी अरू मानिसहरूद्वारा पनि ती गर्नुपर्छ. Maybe in the heart we have broken relationship. They are broken. हुन सक्छ त्यो हाम्रो हृदयमा चाहिँ कतिवटा टुक्रिएका सम्बन्धहरू होला. It says in the Bible that we should strive after living in peace. अनि बाइबलले भन्दछ आज हामी चाहिँ शान्तिमा रहन कोसिस गर्नुपर्छ, शान्तिमा रहन पर्दछ. We should be peacemakers. We should try to restore the relationship. हामी चाहिँ आज शान्तिप्रिय परमेश्वरका छोराछोरी भएको कारणले गर्दा शान्ति स्थापना गर्ने व्यक्तिहरू हुनु पर्दछ अनि ती टुक्रिएका सम्बन्धहरूलाई जोड्नु पर्दछ. I also know from real life that there are relationships that can never be restored. अनि मैले पनि जीवन भोगाईमा बुझेका कुराहरू कतिवटा सम्बन्धहरू जुन चाहिँ फेरि पनि त्यसलाई जोड्नलाई चाहिँ गाह्रो हुन्छ. I have a relationship in my life that maybe never will be restored because the other person said, I do not want to restore this. I don't care. Many, many years ago. अनि मेरो जीवनमा पनि धेरै वर्ष अगाडि एउटा यस्तो कुरा भयो कि एकजना व्यक्तिसँग मेरो सम्बन्ध टुट्यो अनि जुन कुरालाई चाहेर पनि जोड्न मिल्दैन जोडिँदैन रहेछ किनभने मैले प्रयास गर्दा पनि त्यो व्यक्तिले चाहिँ अह म यो कुराहरू अब गर्न चाहन्न, म कहिले पनि त्यो सम्बन्ध स्थापित गर्न चाहदिनँ भयो भनेर चाहिँ इन्कार गर्नुहुन्छ. I was crushed. I was really broken by this. But until I got help from some counselors and realized I can't do anything more, I had to come to the cross and just put her there and say, okay, Lord, here she is. Now this relationship is yours. I cannot do anything else. अनि मैले यो जीवन भोगाइमा त्यतिखेर जब त्यस्ता कुराहरू सुने एकदमै मेरो हृदय दुख्यो, म टुक्रिए. तर पनि धन्यवाद ती व्यक्तिहरूलाई जसले चाहिँ मलाई परामर्श दिनुभयो, सरसल्लाह दिनुभयो. अनि उहाँहरूको त्यो परामर्श र सरसल्लाहद्वारा मैले फेरि पनि हौसला र उत्साह पाएँ अनि परमेश्वरको अगाडि, परमेश्वरको क्रुस अगाडि गएर चाहिँ मैले भने, प्रभु यहाँ हुनुहुन्छ. मेरो साथी जोसँग चाहिँ मैले सम्बन्ध स्थापना गर्न खोजेँ तर सकिनँ, म चाहिँ असफल भएँ, तर आजदेखि चाहिँ यो सम्बन्ध मेरो होइन तर तपाईँको. I still have a broken piece from this in my heart, so what can I do with this piece? अनि अहिले पनि मसँग त्यो टुक्रिएको हृदय चाहिँ मेरो हृदयको त्यो पानाहरूमा छ अनि यो टुक्रिएको उसलाई चाहिँ हृदयलाई चाहिँ म के गर्ने त? I have asked the Lord to take this piece to shape me for other relationship, to grow me in my walk with him. अनि मैले परमेश्वरलाई भने, प्रभु यो मेरो टुक्रिएको हृदय लिनुहोस् अनि यसलाई चाहिँ तपाईँ परमेश्वरले चलाउनुहोस् अनि यसलाई चाहिँ अझै विघ्न धेरै होइन असल सम्बन्धहरू जोड्नको लागि, असल मित्रहरू बनाउनको लागि अझै धेरै तपाईँको कामको खातिर चाहिँ यो चाहिँ प्रयोग हुन सकोस् भने. It also says in the Bible, in Psalm 56:8, that God knows that we are sad. He knows when we are facing a hard time. It says, okay, sorry. Okay. अनि भजन सङ्ग्रह 56:8 यसरी भन्दछ कि आज परमेश्वर चाहिँ सबै कुरा जान्नुहुन्छ अनि सबै कुरा चाहिँ उहाँले नै बनाउनुहुन्छ. It says in Psalm 56:8. You keep track of all my sorrows. You have collected all my tears in your bottle. You have recorded each one in your book. Sister Lizzie, did you say Psalm or Song? Psalm 56. Psalm 56, verse 8. Let me double check. I think so, yeah. यहाँ त फेरि अलिक अर्कै छ नि.
ठिकै हो भने छपन्नको आठमा यसरी लेखेको छ, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तीमा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएको छैन र? Amen. I found my old Bible this summer in our attic in our old house in Sweden. अनि मैले मेरो बाइबलहरू अनि पुराना कुराहरू चाहिँ राखिएका कुराहरू चाहिँ मैले यो समरमा मैले भेटाएँ. It was a Bible I had used for many years and I had written a lot of things in the Bible. अनि त्यतिखेर मैले पाएको मेरो यो बाइबल जुन बाइबलमा चाहिँ मैले धेरै कुराहरू लेखेको थिएँ अनि यो चाहिँ धेरै पुरानो पनि हो. After this passage, I had written, "But God, what if you run out of bottles? Will you even have enough bottles for all my tears?" अनि मैले जब यो पदहरू पढ्दै थिएँ अनि मैले चाहिँ परमेश्वरसँग भन्दै थिएँ कि परमेश्वर तपाईँले मेरो खातिर मलाई राखिदिनु भएको मेरो त्यो पुस्तकहरूमा चाहिँ जुन तपाईँले चाहिँ राखिदिनु भएका मेरा कुराहरू छ, आँसुहरू छ, वेदनाहरू छ, ती कुरामा अझ बिग्न मलाई चाहिँ त्यहाँनिर तपाईँले ठाउँहरू दिनुहुन्छ, ठाउँहरू छ मेरो लागि फेरि पनि भन्ने कुराहरू. It was a challenging time and I cried a lot. अनि यतिखेर चाहिँ एकदमै चुनौतीपूर्ण समय थियो अनि जुन समयको लागि चाहिँ मैले धेरै रुए. I felt lonely. मैले एक्लो महसुस गरे. I felt broken. म एकदमै टुक्रिएको महसुस भयो मलाई. And I felt very misunderstood. अनि आफै भित्र गलत बुझाइ अनि गलत कुराहरूले चाहिँ गलत बुझाइ आयो म भित्र. I cried and I worried, will there even be enough bottles for all of these tears? अनि मैले परमेश्वरसँग भने यी सबै कुराहरू मेरो जीवनमा हुँदै गर्दाखेरि चाहिँ के अझै पनि धेरै मलाई मेरो आँसुहरू पुछिदिने चाहिँ तपाईँसँग छ? And then of course, God is God and God answered me and this is what he said. साँच्चै नै आज परमेश्वर चाहिँ असल परमेश्वर हुनुहुन्छ अनि उहाँले चाहिँ मेरा यी सबै कुराहरू सुन्दै गर्नु हुँदाखेरि मलाई यो वचनहरू दिनुभयो. He told me, "Hey, come here. Come and sit here on my lap. I want to tell you something." अनि परमेश्वरले भन्नुभयो, "तिमी किन निराश हुन्छौ? यता आऊ, मसँग आऊ, मेरो काखमा बस, मेरो नजिक बस." I am God. I created the universe. अनि म चाहिँ परमेश्वर हुँ जसले चाहिँ सारा ब्रह्माण्डलाई सृष्टि गरे. I give names to all the animals and to all the stars. मैले सम्पूर्ण जनावरहरूलाई आफ्नो नाम दिए अनि यहाँसम्म कि आकाशका ताराहरूलाई पनि मैले नाम दिए. I am the creator of bottles. Let me promise you, I will have enough bottles. Bottles for all of your tears. अनि मसँग चाहिँ मैले चाहिँ यी सबै कुराहरूलाई चाहिँ सृजना गरे, सृष्टि गरे, मसँग चाहिँ प्रशस्तता, सबै कुराको प्रशस्तता छ अनि तिम्रो खातिर पनि मसँग छ. And as I was reading this now, many years later, I was smiling because God still has enough bottles for all of my tears. अनि मैले धेरै वर्ष पश्चात यो पदहरूलाई, यो अध्यायहरूलाई जब फेरि पनि मैले हेर्दै थिएँ अनि यी कुराहरूलाई मैले मनन गर्दै थिएँ, मेरो मुहारमा चाहिँ एउटा मुस्कुराहट अर्थात् मुस्कान आइरहेको थियो कि साँच्चै नै परमेश्वरसँग चाहिँ मेरो लागि प्रशस्त होइन अझै प्रशस्त गरी त्यो कुराहरू रहेछ भन्ने कुराहरू चाहिँ मलाई महसुस भइरहेको थियो. Another thing that we may have in that secret part of our heart might be broken dreams. अनि अघि मैले भन्दै थिएँ तपाईँहरूको त्यो हृदयको भित्री गोजी भित्र हुन सक्छ तपाईँहरूको कति अहिले पनि टुक्रिएका सपनाहरू होला. I think we have broken dreams, the things we wanted to do but it never happened. अनि यस्ता चीजहरू होला जुन कुरा हामी गर्न चाहन्थ्यौँ अनि ती कुराहरू चाहिँ टुक्रिएको, गर्न नसकेका कुराहरू. Maybe the person is no longer around. Maybe what I wanted to do is not even possible. It's a crushed dream that I have to give to the Lord. Huna sakcha hola aaja jun byakti ko khatir tapai le kehi garna chahanuhuncha tyo byakti tapai sanga na hola tapai sanga aile yeti khera na hola huna sakcha tapai le sochnu bhayeka ti sapna haru jun sapna chai aaja sapna ma nai sthagit bhayera gayo tyo chai euta tukrieka sapna haru jasto banera base. So what does become of our broken hearts? त्यसो भए आज हाम्रो टुक्रिएको हृदयलाई चाहिँ के हुने त के हुन्छ त्यो टुक्रिएको हृदय चाहिँ?
I think that we have the opportunity to take the brokenness, to take piece by piece by piece and give it to the Lord. मलाई लाग्छ हाम्रो त्यो जति पनि टुक्रिएका कुराहरू छन् त्यो चाहिँ हरेक टुक्रा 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 हामीले निकालिकन चाहिँ आज परमेश्वरको सामुमा राखिदिनु पर्दछ. Because remember that God, He is the potter and He never gives up. He is the potter. It says in Jeremiah 18 verse 3. हुन्छ यर्मिया 18 को 3 मा भन्नुभएको छ कि हाम्रो परमेश्वर चाहिँ एउटा कुमाले जस्तै हुनुहुन्छ हैन उहाँसँग चाहिँ सबै कुरालाई फेरि पनि बनाउन सक्ने त्यो क्षमता छ अनि उहाँले चाहिँ सबै कुरालाई फेरि पनि बनाउन सक्नुहुन्छ. So I went down to the potter's house. And there he was working at his wheel, and the vessel he was making of clay was spoiled in the potter's hand, and he reworked it into another vessel as it seemed good to the potter to do. अनि यहाँनिर यर्मिया 18 को 3 र 4 मा यसो लेखेको छ यर्मिया 18 को 3 4 त्यसैले म तल कुमालेको घरमा गए त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखे तर त्यसले बनाएको माटोको भाँडा त्यसको हातमा बिग्रियो यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो. And if we go to him, we can give him a broken heart and he can work on it just like the potter, and he can take the brokenness and turn it into something beautiful. अनि यसरी नै आज तपाईँ र मेरो हृदयमा भएका ती टुक्राहरू टुक्रिएका सपना टुक्रिएका सम्बन्ध सबै कुरा जब हामी चाहिँ ती टुक्रा टुक्रा बटुलेर चाहिँ परमेश्वरको अगाडि लगेर उहाँलाई सुम्पन्छौँ भने चाहिँ आज हाम्रो परमेश्वर चाहिँ यस्तै कुमाले हुनुहुन्छ हाम्रो त्यो टुक्रिएका ती टुक्रा टुक्राहरूबाट चाहिँ उहाँले फेरि एउटा नयाँ सुन्दर कुराहरू बनाउन सक्नुहुन्छ. You know that in Japan, they have a vase, and if the vase had been broken but glued together, it's worth more money. It's more expensive. अनि जापानमा यस्तो छ त्यहाँनिर चाहिँ एउटा फुलको फुल राख्ने फुलदानी एउटा फुलदानी फुट्यो भने त्यो फुलदानीलाई जोडेर फेरि पनि अर्को नयाँ फुलदानी अर्थात् त्यसलाई बनाएर सिँगारेर बनाउने गर्दछ अनि त्यो फुलदानी टुक्रिएको फुलदानी पहिलेको भन्दा नि अझ बहुमूल्य महँगो हुँदछ. And I think it's the same with you and with me. We are more beautiful because God will take the brokenness and create something beautiful. अनि आज यस्तै तपाईँ र म पनि यस्तै छौँ आज कतिचोटि टुक्रिएका कुराहरू हामी लगेर परमेश्वरको अगाडि राख्छौँ भने आज परमेश्वरले चाहिँ ती टुक्रिएका कुराबाट त्यो पुरानो जस्तो टुक्रिन अगाडि थियो त्योभन्दा पनि सुन्दर गरी अर्कै भिन्न तरिकाले उहाँले बनाइदिनुहुन्छ अनि जुन चाहिँ एकदमै जसरी होइन अघि मैले भन्दै थिएँ त्यो बहुमूल्य अझ मूल्यवानको हुन्छ आज त्यस्तै आज तपाईँ र मलाई पनि उहाँले फेरि बनाउनुहुन्छ. Remember that you are good enough. You are the one that he has chosen. यो कुरा जहिले पनि स्मरण गर्नुहोस् याद गर्नुहोस् कि तपाईँ चाहिँ एकदमै बहुमूल्य अनि असल हुनुहुन्छ अनि परमेश्वरले जहिले पनि तपाईँलाई चाहिँ एकदमै बिना प्रेम गर्नुहुन्छ. Remember that God is choosing you again and again and again, and he loves you in your brokenness. अनि यो कुरा याद गर्नुहोस् कि आज परमेश्वरले चाहिँ तपाईँलाई बोलाइकन आज नाम काढिकन फेरि पनि आज उहाँले बोलाइरहनु भएको छ अनि उहाँले चाहिँ आज एकदमै धेरै प्रेम गर्नुहुन्छ. Let us pray. हुन्छ आउनुहोस् प्रार्थना गरौँ. Father, I thank you that we can meet together again as the new week begin. परमेश्वर बुबा हामी तपाईँ परमेश्वरमा धन्यवादी छौँ कारण फेरि पनि आज गएको हप्ता जस्तै यो हप्ता हामी यसरी भेट भएर तपाईँ परमेश्वरमा आउन सक्यौँ. Father, we thank you for your word which is full of love and truth. पिता तपाईँलाई धन्यवाद आज तपाईँको वचन जुन वचन चाहिँ आज सत्यताले भरिपूर्ण थियो प्रेमले भरिपूर्ण थियो. Father, we thank you that as we sit here with the broken pieces and the hurt in our hearts, we can come to you. परमेश्वर पिता हामी तपाईँमा धन्यवादी छौँ कारण प्रभु आज हामी भित्र हृदयभित्र पनि धेरै टुक्रिएका कुराहरू धेरै टुक्रिएका चिजहरू हामीले आफ्नो हृदयका गुप्त कुण्डहरूमा राखेका थियौँ जुन कुरा लिएर तपाईँको समीपमा आउन सक्यौँ. We thank you, Lord, that we can take
we can hold fast the fact that you said in your word that I made you, I love you, I created you. परमेश्वर बाबा हामी तपाईँ परमेश्वरमा धन्यवादी छौँ कारण तपाईँको वचनले आज हामीलाई हौसला उत्साह अनि फेरि पनि तपाईँको प्रेम एकचोटि प्रकट गरिदिनु भयो कि सृष्टि मैले नै गरेँ तिमीहरूलाई अनि मैले नै तिमीहरूलाई बनाएँ अनि म नै तिमीहरूलाई प्रेम गर्दछु भन्ने कुराहरू Thank you for being the potter in our lives who make us new again, who takes the brokenness and make it new. परमेश्वर बुबा तपाईँलाई धन्यवाद किन भन्दाखेरि तपाईँ परमेश्वरले चाहिँ आज हाम्रो टुक्रिएका कुराहरू टुक्रिएका हृदयहरू टुक्रिएका सपनाहरू लिइकन फेरि पनि त्यसलाई जोडिकन कुमालेले जस्तै गरी नयाँ बनाउनुहुन्छ Father, today we ask that you would fill us with more love. बुबा हामी यो आशा गर्दछौँ कि आजको दिनमा तपाईँ परमेश्वरले अझ बिघ्न तपाईँको प्रेमले हामी हरेकलाई भर्नुहुनेछ Father, we come today and we give you our hidden pocket in our heart. अनि बुबा यो घडी चाहिँ हामी सबै तपाईँको समीपमा खडा भइकन हाम्रो हृदयभित्र पनि रहेको जुन त्यो लुकाइएका गोजीहरू छन् हृदयका पाटीहरू छन् त्यो चाहिँ तपाईँमा हामी समर्पण गर्दछौँ Thank you for carefully handling our broken pieces and make us new again. धन्यवाद बुबा हाम्रो टुक्रिएका कुराहरूलाई चाहिँ एकदमै तपाईँले असल तरिकाले लिइकन त्यसलाई फेरि पनि जोडिकन नयाँ बनाइदिनु भयो In your name we pray. Amen. प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछौँ Amen. Amen.